नेपाली कांग्रेसका बौद्धिक नेता राजनीतिक विश्लेषक आदरणीय देवराज चालिसेज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। आदरणीय कपिल सर, मेरो गुरु हुनुहुन्छ उहाँ, जसले सभापतित्व ग्रहण गरिरहनु भएको छ। आदरणीय पार्टीका भूमिका भविष्य आधार जे भनौँ त्रय नेताहरू एकनिष्ठ मैले भनिहालेँ। अब त्यस्तै गरी बौद्धिक क्षेत्रमा सहभागी हुनुभएका साथीहरू, पार्टीको विभिन्न जिल्लाबाट सहभागी हुनुभएका साथीहरू, यी महत्त्वपूर्ण कुरो हाम्रो उहाँले भनिसक्नुभयो। त्यसमा चाहिँ मलाई लाग्दछ सबभन्दा छुचो काम टिप्पणी गर्ने हो। अब लेख्नेको पनि टिप्पणी हुने भयो, अब नेताहरूको टिप्पणी हुने भयो, पार्टीको टिप्पणी हुने भयो। र काङ्ग्रेसमा ज्यादा टिप्पणी गर्न थाल्यो भने टिकट काटिन्छ भन्ने कुरो मलाई राम्रो जानकारी छ। सुरक्षाको खतरा। अलिक कम टिप्पणी गरौँ भने यो कार्यक्रमका प्रति न्याय हुँदैन, बडा दोधारमा छ। त्यसले गर्दा धेरै शब्दहरूको थोरै शब्दमा प्रयोग गर्नुभन्दा धेरै शब्द मसँग समय नभएको हुनाले मैले पनि उद्धवजीलाई मद्दत होस् यसलाई सुधार्न पनि भनेर मैले पनि यसलाई चाहिँ पावर पोइन्टमै तपाईँको टिप्पणी गर्न कोसिस गर्दैछु। र यसमा मेरो खास धारणा के छ भने तपाईँ हिजो परिवर्तन गर्न सक्दैनौ। हिजोमा अल्झिने काम छैन। अब भोलि बदल्न सक्छौँ, भोलि चेन्ज गर्न सक्छौँ र भोलिकै लागि समीक्षा गरौँ। पहिले के भयो त्यो विषयवस्तु रहँदैन काङ्ग्रेसमा। अब भोलि के गर्ने त्यो महत्त्वपूर्ण विषय हो। त्यसले गर्दा म भोलिको लागि तपाईँको बहस अगाडि बढोस् भन्ने म चाहन्छु। अब यो संवैधानिक बाध्यताको अधिवेशन जस्तो भयो। अब यो आदरणीय तीनटा नेता हुनुहुन्छ। यो चुनाव प्रधान अधिवेशन गर्ने कि नीति प्रधान? समय हामीसँग कम छ। व्यक्ति प्रदान गर्ने कि पद्धति प्रधान? समस्या व्यक्तिबाट समाधान खोज्ने कि पद्धतिबाट? योग्यता प्रधान हो कि उमेर बहस? उमेरको पनि प्रधान अहिले बहस भइरहेको छ। उमेर प्रधान हो। इतिहासमा अल्मलिने हो कि भविष्यका प्रति हामी अगाडि बढ्ने? सत्ता र शक्तिलाई हामीले कार्यदिशा बनाउँछौँ कि राजनीतिको लक्ष्यलाई हामी पछ्याउँछौँ? यो विषय अहिलेको अधिवेशनको प्रमुख हिस्सा हो भन्ने मलाई लाग्दछ। हामी जहिले पनि अधिवेशन हुन्छ 1 महिना अगाडि नीतिमा बहस गर्छौँ, पार्टीका समस्यामा बहस गर्छौँ, तर अधिवेशनको मुखमा आइसकेपछि निर्वाचनमा केन्द्रित हुन्छौँ। त्यसैले गर्दा अहिले साथीहरू उठाउनु भयो आन्तरिक प्रजा लोकतन्त्र कस्तो हो काङ्ग्रेसको भन्ने खालको कुरो उठाउनु भयो। हामीसँग कस्तो छ भने स्वतन्त्रता, यो चाहिँ तपाईँको आन्तरिक लोकतन्त्र भन्ने बित्तिकै स्वतन्त्रताको प्रश्न पनि आउँछ। उहाँले सहभागिताको प्रश्न उठाउनु भयो, स्वतन्त्रता पनि त्यति नै महत्त्वपूर्ण भएर आउँछ। यो काङ्ग्रेसभित्र स्वतन्त्रता कस्तो खालको छ भने सीमाहीन छ। काम गरे पनि काङ्ग्रेस, नगरे पनि काङ्ग्रेस। जनताको सेवा गर्ने पनि काङ्ग्रेस, काठमाडौँ धाउने पनि काङ्ग्रेस। अब नेता चिन्ने पनि काङ्ग्रेस, जनता भेट्ने पनि काङ्ग्रेस। भोट राखे पनि काङ्ग्रेस हुनु पाइने, नराखे पनि काङ्ग्रेस हुनु पाइने। अन्तर्घातको सुविधा बडा मजाको छ। एक दिन अगाडि काङ्ग्रेसमा आउने, भोलिपल्ट काङ्ग्रेसमा टिकटै पाउने। नेतालाई गाली गर्ने सुविधा पनि छ। आफू नपाए पार्टी नै भारी हुने, विपक्षीका प्रति ताली बजाउने, फेरि अर्को समस्या पदमै बुद्धि, पदमै योग्यता खोज्ने। हामी आफै पदमै राजनीति, पदमै आदि हो, पदमै अन्त्य हो। यस्तो खालको स्वतन्त्रता हामीसँग विद्यमान छ। यो स्वतन्त्रता त्यतिसम्म प्रयोग हुन्छ जबसम्म अरूलाई असुरक्षित नीतिगत तहमा असुरक्षा हुँदैन। यस्तो खालको स्वतन्त्रता हामीसँग अहिले कायम छ। अब अर्को चाहिँ तपाईँको कस्तो खालको स्थिति देखियो भने काङ्ग्रेसको समस्या, म अलिकति यहाँबाट समस्या देखाउँछु। हाम्रो समस्या के देखिहाल्नुभयो? शक्ति कहाँ हामी केन्द्रित छौँ। शक्ति एक आपसमै केन्द्रित छौँ। यो शक्ति क्षय हुँदैछ। विपक्षीका प्रति केन्द्रित गर्नुपर्ने शक्ति यही हामी केन्द्रित छौँ। हाम्रो समस्या यही छ। अब अर्को लोकतन्त्रको अर्को समस्या के छ भने यसले समानताको माग गर्दछ। समानता स्वतन्त्रतामा आधारित पनि हुन्छ। अर्को शब्दमा अवसरको समानता पनि हो यो। अब सबैले समीक्षा गरौँ, नेतादेखि कार्यकर्तासम्म 48 सालदेखि 78 सालसम्मका केन्द्रीय समितिका सदस्यहरू, 48 सालदेखि 78 सालसम्मका मन्त्री र सभासदहरू, सांसदहरू र जति पनि सरकार हाम्रो भयो त्यतिखेर काङ्ग्रेसबाट पाएका नियुक्तिहरू, यी सबैहरू कति दोहोरिएका छन्, कति दोहोरिएका छैनन् र त्यसको पर्फर्मेन्स के रह्यो।
यसले कति समानता हामीले प्रदान गरेका छौँ, त्यसले कति वितरण भएको छ दायित्वको, कति अवसरको समानतामा हामी गएका छौँ र कति पाएकाको पर्फर्मेन्स आएको छ जसले पार्टीको स्ट्रेन्थ बढाउनलाई मद्दत गरेको छ। त्यो समीक्षाको विषय बन्नु पर्दथ्यो। म आज तपाईँहरूको बिचमा के यो कुरो बहस होस् भन्ने चाहन्छु भने अमेरिकाको राष्ट्रपति किन 2 पटकभन्दा बढी लड्दैन? ऊ लोकप्रिय भएर पनि 2 पटकभन्दा लड्न नपाउने संवैधानिक व्यवस्था छ। बेलायतका भूतपूर्वहरू कहाँ छन्? बटु चेन्ज भइराख्यो। एकचोटि जनमत गुमाएपछि गयो, फेरि अर्को बस, तेस्रो बस। मोदीको मन्त्रीमण्डलमा कति पूर्व अध्यक्ष अटिएका छन्। हामीसँग किन त्यो पोजिसन इगो भएर बस्छ? एकोमोडेट किन हुँदैन? यस्ता केही बहस चाहिँ यो पार्टीको जीवनमा सोच्नुपर्ने कुरा हो। नेतृत्वको प्रश्नमा मेरो आग्रह यस्तो खालको थियो, हेर्नुहोस्, चेन्ज, चरा चेन्ज हुन्छ। चराको नियममा तपाईँको जब नेतृत्व परिवर्तन हुन्छ भने व्यक्ति र पार्टीमा के त्यो चेन्ज गर्नु पर्दैन? थाकेपछि कहिलेसम्म यात्रा रहने हो त्यो? यी सबै कुराहरू लोकतन्त्रका आधारभूत मान्यताहरू, अवसरका समानताहरू, मूल्य र मान्यताहरू पार्टीभित्र स्थापित हुनुपर्दछ भन्ने मेरो आग्रह हो। आन्तरिक लोकतन्त्रको खोजी गर्ने क्रममा नियुक्ति वा चयनको पारदर्शी आधार हामी कहाँ छैन। निरन्तर पदमा रहिरहनु पर्ने योग्यताको आधार कहिले मापन हुँदैन, जस्टिफाई हामी खोज्दैनौँ। काङ्ग्रेसको आजको प्रगतिको हकदार पनि नेताहरू हो, यसमा कुनै शङ्का छैन। जे जस्तो सब प्रगति छ, किनकि उहाँहरू म्यानेजमेन्टमा हुनुहुन्छ, उहाँहरू नै हो प्रगतिको हकदार। उहाँहरूले भन्नुभयो भने हामी कार्यकर्ता काम गरेका छौँ। तर यदि दुर्गति, यदि कमजोर भएको यदि हाम्रो महसुस छ भने त्यसको जिम्मेदार पनि उहाँहरू हो, हामी पनि हो। तर नीति निर्माण तहबाट हामीसम्म आइपुग्ने हुनाले को जिम्मेदार? यस्ता कुराहरू बिना एकाउन्टेबिलिटी अर्गनाइजेसन चल्दैन। त्यसैले मेरो सबभन्दा सङ्गीन प्रश्न कहाँनिर छ भने यो सबभन्दा टड्कारो प्रश्न हो। हामीसँग धेरै चिज छ पार्टीभित्र, सबै क्षेत्रका साथीहरू, विज्ञ साथीहरू हुन्छ, क्षमता कामै पाउँदैन। प्रत्येक व्यक्तिको महत्त्व छ पार्टीभित्र। भर्याङ थुप्रिएको छ, एउटा भर्याङले हुने काममा भर्खरै पल्लो घर हेरे जस्तो स्थिति भर्खरै हामी हेर्दैछौँ। कोही मान्छेको तपाईँको युज गर्न सकेका छैन पार्टीको जीवनमा। यो अव्यवस्थापन हाम्रो चुनौती हो। यो चुनौती आन्तरिक लोकतन्त्र मात्र नै, व्यवस्थापन हाम्रो चुनौती हो। त्यसै गरेर तपाईँको आशीर्वाद होइन, आन्तरिक लोकतन्त्रमा अहिले भर्खरै उद्धवजीले कुरो उठाउनु भयो, तपाईँले उठाएकै भित्र म छु अहिले। आन्तरिक आशीर्वाद मात्रै समस्या होइन, लोकतन्त्रलाई गैर लोकतान्त्रिक विधि, गैर राजनीतिक विधिले ओभरल्याप गर्दैछ। हाम्रो पार्टीको मूलभूत भ्यालुजमै, मूल्य र मान्यतामै नाता, सम्पत्ति, पद, धर्म, लिङ्ग, उमेर, क्षेत्र, यी सबै गैर राजनीतिक विधिहरू राजनीतिको मेन स्ट्रिममाथि ओभरल्याप गर्दैछ। अनि त्यसले पोलिटिक्स डिरेल हुन्छ, अनि निर्णय प्रभावित हुन्छ, अनि हामी कता कता पुग्छौँ। अहिले काङ्ग्रेसमा यो समस्या, काङ्ग्रेसको समस्या नेतृत्वको उमेर हो कि यो यङ हुने बित्तिकै योग्य, बुढो हुने बित्तिकै अयोग्य त होइन त? त्यसले गर्दा समस्या योग्यताको आधार उमेर हो कि योग्यता हो? यस्ता कुरामा ज्वलन्त बहस उठाउनु पर्छ। अघि उद्धवजीले नै उठाउनु भयो। हाम्रो समस्या कस्तो छ भने पुलिङ माथिबाट तान्ने छ, चिनेको छ, तानेको छ। मेरो होकेन भनेको छ, तानेको छ, पुसिङ छैन। तर तपाईँ जति जमिनमा अडिनुहोस्, माथिबाट तानिएन भने समाप्त छ, यहाँ जिन्दगी सबै समाप्त छ। यो परिस्थिति कति लोकतन्त्र भविष्य सुरक्षित रहन्छ? हामी खोजेको जस्टिस भनेको लोकतन्त्रभित्र, पार्टीभित्र प्रोसिड्युरल जस्टिस खोजेका थियौँ, इन्टरएक्सनल जस्टिस खोजेका थियौँ, डिस्ट्रिब्युटर जस्टिस खोजेको, यही हो आन्तरिक लोकतन्त्र, यही हो। तर यो हामी कहाँ रहेन, भएन भन्ने कुरा हो। त्यसैले म छोटकरीमा आउँदैछु। राजनीतिले नयाँ परिभाषा मागेका छ उद्धवजी। प्रजातन्त्रले योग्यतन्त्र खोजेको हो, पार्टीले नेता खोज्दैछ, को नेता राम्रो मेरो पार्टीलाई अगाडि बढाउँछ भनेर। हामी त्यस्तो नेता चाहन्छौँ जो विगतको गल्ती नहोस्। हामीले एडमिनिस्ट्रेटर खोजेको होइन, पार्टीमा इनोभेट्स खोजेको। हामीले छाया खोजे होइन, इतिहास बजार खाने होइन। हामीले मौलिकता बोकेको होस्, नेताले आफ्नो मौलिकता बोकेको होस्। मेन्टेन गर्ने होइन, डेभलप गर्ने खालको हामी नेता खोजिराखेका छौँ। आफूलाई होइन, पब्लिकलाई, जनतालाई, कार्यकर्तालाई हेर्ने नेता हामी खोज्दैछौँ। कन्ट्रोल गर्ने होइन, इन्सपायर गर्ने मान्छे हामीलाई अहिले आवश्यकता छ पार्टीभित्र। यो हो अहिले चुनौती। त्यसैले आज 3 जना महत्त्वपूर्ण नेताहरू यहाँ उपस्थित हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, म सबैलाई सम्मान गर्न चाहन्छु। त यो कार्यक्रममा 3 जना नेता भएको हुनाले आज स्पेसल मैले यो कमेन्ट गर्ने मौका पाएको छु। तपाईँहरू 3 जना विद्यार्थी कालदेखि धेरै दुःख पाएर काम गरेर कार्यकर्ता सरह भएर आउनु भएको हो।
तर सार्वजनिक रूपमा के भनिएको छ भने 3टा नेता पुत्र भनेर हमेशा पेपरमा न्युज पेपरमा पब्लिकली गएको छ। त्यसकारण तपाईँ 3टा योग्य नेताहरूले एउटा कुरो के प्रमाणित गर्नुहोस् भने लिडर्स आर बर्न और लिडर्स आर मेक, यो चाहिँ तपाईँले जस्टिफाई गर्नुपर्ने भयो। तपाईहरू लिडर्स आर मेक हो भन्ने कुरो मलाई विश्वास छ, म कन्भिन्स छु। तर मेरो यो कन्भिन्स बाँकी अरूलाई पनि तपाईँहरूले यसरी कन्भिन्स गरिदिनु पर्यो। हामी जन्मिएर मात्र नेता भएका होइनौँ, हामी क्षमता भएर नेता भएका हौँ भन्ने कुरो तपाईँहरूले प्रमाणित गर्नुपर्ने छ र सक्नुहुन्छ भने मलाई विश्वास पनि छ। र तपाईँहरूले भन्नै पर्ने हुन्छ पर्सनल पावर र पोजिसनल पावरको बिचको अन्तरमा हामीले पर्सनल पोजिसनल पावर युज गरेका होइनौँ, पर्सनल पावरको आधारमा हामीले आफ्नो क्लेम गर्दैछौँ। यो चाहिँ आदरणीय नेताहरूले भन्नै पर्ने हुन्छ। र अर्को चाहिँ तपाईँको यथास्थितिमा रमाउने होइन, यथास्थितिलाई चुनौती दिने क्षमता अहिले बल्ल देखिन थाल्यो तपाईँहरूमा, मलाई बडा खुसी लागेको छ। त्यस्तै आस्क हाउ एन्ड वेन होइन, वाट एन्ड वाइ भन्न कोसिस गर्नु होला भोलिदेखि नै मेरो अनुरोध छ। लामो यात्रा हिँड्नुहोस्, धेरै उतार चढाव आउन सक्छ, अनन्त सम्भावना छ र त्यो बोकेर हिँड्नुपर्छ। एक्टिभिस्टबाट पोलिटिसियन बन्ने र पोलिटिसियनबाट मेरो आग्रह छ नेताहरूलाई स्टेटम्यानसिप हुने क्रममा तपाईँहरू हिँड्नु होला। यो तपाईँहरूको पाटो आन्तरिक लोकतन्त्रको पाटो। अब आन्तरिक लोकतन्त्रलाई वैचारिक पाटोमा हाम्रो सहभागिता के छ? त्यो बडा ठुलो सङ्गीन प्रश्न काङ्ग्रेसमा यो छ। अन्तर पार्टीको शक्ति सङ्घर्ष र समूहको निर्माण, अब यो सबभन्दा ठुलो कुरा इन्ट्रेस्टिङ गुड भन्छौँ हामी जसलाई, संसारमा जहाँ पनि हुन्छ, तर त्यसको आधार र समय र एजेन्डा निश्चित हुन्छ। हामी कहाँ जस्तो स्थायी हुँदैन त्यो। विगतमा पार्टी विभाजन र एकताको सैद्धान्तिक आधार के हो? न विभाजन सैद्धान्तिक थियो न एकता सैद्धान्तिक थियो, हामी वैयक्तिक थियो ती सबै कुराहरू। गिरिजाबाबु र शेरबहादुर देउपा त्यतिखेर चुनाव लड्नुभयो, त्यतिखेर दुईटाको चुनावको बीचको व्यक्तिगत प्रतिद्वन्दिता थियो, प्रतिस्पर्धा थियो, वैचारिक थिएन। सुशील कोइराला शेरबहादुरको बीचको चुनाव पनि तपाईँ प्रोग्राम बेस थिएन। शेरबहादुर दाइ र रामचन्द्र राई र कृष्ण सिटोला चुनाव लड्दा पनि व्यक्तिगत देखियो, कुनै प्रोग्राम बेसमा हामीले कम्पिटिसनमा भाग लिएर आफ्नो रायको आधारमा मत हाल्न पाएनौँ। त्यसैले आदरणीय डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंहज्यू, विमल नेन्द्र निधिज्यू, 3टा हाम्रो नेता हुनुहुन्छ। अन्यको उम्मेदवारी तपाईँहरूको पनि एउटा प्रश्न के आउँछ भने नेता त्रय भनेर प्रवक्ता मित्रले भनि पनि हाल्नुभयो र अन्य पनि उम्मेदवारहरूको सैद्धान्तिक आधार दिनुपर्छ। नेतृत्वका चुनौती र अवसरको समानतालाई बुझ्ने अवसर हामीले पाउनुपर्छ। त्यसैले मेरो आग्रह छ यहाँहरूलाई, नेताले प्रभाव विस्तार गर्छ, दबाब होइन, दबाबमा प्रभाव लिने होइन। त्यसैले विचारमा कार्यक्रममा शक्ति हुन्छ, त्यो शक्तिले हजारौं कार्यकर्ता पैदा गर्छ। छोटो सानो सङ्ख्या पावर आफैमा पावर होइन। त्यसैले नेता दरिलो हुनु पर्यो। नेता दरिलो भएन भने समस्या के हुँदो रहेछ? फ्रिक्सन हुँदो रहेछ पार्टीमा, कन्फ्युजन हुँदो रहेछ कार्यकर्तामा र होल सिस्टममा पार्टीको अन्डर पर्फर्मेन्स हुँदो रहेछ। त्यसैले आन्तरिक लोकतन्त्रको सबैभन्दा ठुलो चुनौती भनेकै के रहेछ भने हामी नबदल्ने, अरू चाहिँ बदलियोस् भन्ने स्वभाव हुँदो रहेछ। त्यसले मेरो चाहिँ आग्रह के हो भने सबैजना बदलिनु पर्यो। र उद्धवजीले अहिले धेरै ठुलो एउटा महत्त्वपूर्ण कुरो उठाइदिनु भयो, जुन कुरो चाहिँ उहाँको कार्यपत्रमा 2टा कुरो त्रुटिलाई सच्याइदिनु होला। एउटा के चाहिँ छ भने कम्युनिस्ट आन्दोलन रूपान्तरणको कुरो लगेर उहाँले कम्युनिस्टतिर लगेर जोड्नुभयो, त्यो होइन। रूपान्तरण काङ्ग्रेसकै लिडरसिपमा हो। कम्युनिस्टको जस्तो वर्गीय आन्दोलन र तपाईँको सांस्कृतिक आन्दोलनको बिचको फ्युजनबाट उसले नयाँ मुभमेन्ट गरेको एउटा नयाँ एक्सपेरिमेन्ट हो यो। जस्तै तपाईँको दक्षिण एसियामा पहिला यो एन्टी डिकोलोनाइजेसन प्रोसेस हुँदाखेरि उनीहरू राष्ट्रियतासँग लिएर मार्क्सिजमलाई वर्गीय आन्दोलनलाई जोड्थे, फ्युजन गर्थे। त्यो स्ट्राटेजी उनीहरूको रणनीतिगत एउटा चाहिँ आधार हो। त्यो आधारमा हाम्रो विश्वास गर्ने जरुरी छैन, किनकि भौतिकवादमा विश्वास गर्ने मान्छे धर्म, संस्कार, संस्कृति, जात भाइ यी कुराहरू उनीहरूको लागि निषेधका विषयहरू हुन्। त्यो उनीहरूसँग सरकार राख्ने विषय होइन। हामीसँग जोडिएको र तपाईँले उठाएको चुनौती पार्टीले अंगीकार गर्नुपर्छ। मधेसको मुद्दा पार्टी बाणी त पार्टीको हुनु पर्यो, पब्लिकको भाषा पार्टीको बाणी भएर आउनु पर्यो, त्यसमा कुनै समस्या छैन। र अन्तिममा एउटा कुरा के छ, सहभागिता। सबभन्दा मेजर कुरो पोलिसीमा पार्टीको या कहीँ पनि ओनरसिप स्थापित गर्ने भनेको के हो भने निर्णयमा सहभागिता। लेबी सिस्टम भन्छ कम्युनिस्टले, लेबी सिस्टमले पनि एउटा ओनरसिप क्रिएट गर्दैछ। हाम्रो निर्णयमा कहिले पनि हाम्रो सहभागिता भएन, हामी लादिएको कार्यान्वयन मात्रै गरिरहेको छौँ।
त्यसले गर्दा लोकतन्त्रको आधार डेमोक्रेसी द गभर्नमेन्ट इन विच एभ्रीवन हेज अ शेयर भनेर हाम्रो कपिल सरले पढाउनुहुन्छ हामीलाई। त्यो अहिले पनि म सम्झन्छु। त्यसले गर्दाखेरि यो चाहिँ निश्चित हुनु पर्यो। र कङ्ग्रेसमा आज धेरै ठाउँमा यो कुरो उठाए। योभन्दा 2 दिन अगाडि डाक्टर शशाङ्क कोइराला उपस्थित भएको एउटा प्रोग्राममा मैले भनेको पनि थिएँ, 10 लाख जब नम्बरमा जब तपाईँले कार्यकर्ता सक्रिय सदस्यतालाई भोल्युम र क्वान्टिटीलाई तपाईँले आधार बनाउनु भयो भने यो पार्टी मास बेस हो, यो जवाफ हामीले दिनुपर्छ। 10 होइन 20 लाख बनाऊ, केही छैन। 30 लाख भोट आएको छ, एउटा घरमा 5 जना सदस्य, 10 लाख सदस्य संख्या बनाएका छौँ, 50 लाख त त्यसै पुग्यो नि भोट, 30 लाख भन्दा घट्या छैन। त्यसले गर्दा हामीले बारम्बार भनेका थियौँ त्यतिखेर कि लोकल इन्स्टिट्युसनमा पार्टीले प्राप्त गरेको मतको 25% भन्दा सदस्य संख्या नबढाउनुहोस्। अनि पहिले पनि भनेको मानिएन, बिना तर्क बिना आधार 100% बाट 10 लाख पुग्यो। 10 लाख भनेको अब तपाईँले म्यानेजमेन्ट गर्न कति गाह्रो भयो त्यो। अब यसको पछि आउँछ, यसका असरहरू पछि पर्दै जान्छ। तर मेरो प्रश्न चाहिँ के हो भने यदि ठिक छ त्यो पनि पाइयो, यो पार्टी मास बेस हो भने सक्रिय सदस्यताबाट डाइरेक्ट इलेक्सनबाट के सभापति हुने चुनौतीलाई हामी स्वीकार गर्न तयार छौँ। यदि मास बेस हो भने त आउनु पर्यो, त ओपन पोलिटिक्समा आउनु पर्यो, डाइरेक्ट इलेक्सनमा आउनु पर्यो, होइन भने 10 लाख सदस्य भन्दा माथि यदि पार्टीको राजनीतिलाई व्यवस्थित गर्ने हो, अक्षुण्ण राख्ने हो, यदि व्यवस्थित गर्ने हो भने त्योभन्दा माथि सक्रिय सदस्यताभन्दा माथि पार्टी सदस्य भन्ने नयाँ लेयर फेरि बनाउनु पर्ने स्थिति आयो, फेरि आयो। त्यो भइसके त्यो सिस्टमबाट बल्ल अहिले उद्धवजीले राखेका क्लासमा त्यो क्लास हायरार्कीमा बल्ल त्यहाँ जाने त्यो कुरा हो। अब राजनीतिक सुरक्षाका तपाईँ धेरै प्रश्न उठाउनुको ती सबैमा मेरो समर्थन छ। आदरणीय नेताजीहरूलाई मलाई लाग्छ मैले यो उहाँहरूको अगाडि भन्ने कुरा फिडब्याक जस्तो हो, उहाँहरूको हिम्मत बढोस्, शक्ति बढोस् भन्ने मनसायले मैले यो कुरा राखेको, किनकि प्राज्ञिक वर्गमै यी कुराहरू बुझ्नु छ, बाहिर गएर कुरा बुझिँदैन। त्यसले गर्दा यिनै कुराहरू यहाँहरूको बिचमा राख्दै र मेरो अन्तमा मेरो आदरणीय नेताहरूलाई के चाहिँ छ भने, नेताहरू जसले तपाईँको बाटो देखो, हु नोज द बाटो, जसले हु नोज द वे, हु सोज द वे, हु गोज द वे, यही हो हामीले। त्यसै कारण म नेताहरूलाई अनुरोध गर्न चाहन्छु, आई क्यान, म सक्छु भन्ने कुरो तपाईँहरूले भनिदिनुहोस्, हामीलाई आधार दिनुहोस्, नयाँ किसिमको इनर्जी आउँछ। यही कुरो तपाईँको बिचमा राख्दै टिप्पणीको रूपमा मेरो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।